हेलो अनि नमस्ते भन्न चाहन्छु। आजको मेरो यात्रा भनेको काठमाडौँमा त अब धेरै नै यात्रा भइसक्यो होइन, भिडियोहरू पनि धेरै नै भइसक्यो पहिलादेखिको। अहिले नयाँ चाहिँ अब कहाँ जाने भनेर भिडियो नबनाइ बसिरहेको थिएँ। त्यसै कारणले अहिले नयाँ थाहा पाएँ, नारायण थान जाने भनेर चाहिँ अब लोकेसन हेरियो र अब यहाँदेखि चाहिँ म गोपकृष्ण हलमा छु। गोपकृष्ण हलदेखि चाहिँ अब बिहानै उठेर नुहाइधुवाइ गरेर अब भनेको खानासाना खाएर चाहिँ नारायण थानतिर लाग्दैछु। गोपकृष्ण हलदेखि नारायण थान बुढानीलकण्ठ त्यहाँनिर छ अरे भनेको चाहिँ सुनेर म अब त्यतातिर लाग्दैछु है। यो अगाडि चाहिँ ठुलो भवन गोपकृष्ण हल र यो माथिबाट चाहिँ चढेर उतापट्टि जानुपर्ने बाटो पारी तरेर बालनको सहर काठमाडौँ। तर पुरै धुलो धुवा छ हो, पुरै धुलो उडिरहेछ। भिड बाटो काट्नुपर्ने काठमाडौँमा। अहिले चाहिँ भनेको म यहाँदेखि नारायण थानतिरको गाडी पक्रेर चाहिँ नारायण थान जाने हो। गाडीको हल्लाले गरेर नि केही आवाज सुन्ने छैन होला। सो गाइज अहिले चाहिँ भनेको म नारायण गोपाल चोक आइपुगेको छु, चक्रपथ जसलाई भनिन्छ। चक्रपथदेखि चाहिँ उत्तरतर्फ लाग्नुहुन्छ बुढानीलकण्ठ जानलाई। अहिले भनेको म बुढानीलकण्ठ आइपुगेको छु। यो बुढानीलकण्ठ गेट हो। यहाँदेखि भित्र जानुपर्ने अब कता थाहा छैन है, हिँड्दै कहाँ पुगिन्छ। यता चाहिँ भनेको यो चाहिँ भनेको बुढानीलकण्ठको मन्दिर हो। म चाहिँ मन्दिर आएको होइन, खासमा चाहिँ पहिला पनि आएकै हो कति होइन। बुढानीलकण्ठको गेट यहाँदेखि भित्र छिर्नु पर्ने। सो गाइज यो भित्र चाहिँ बुढानीलकण्ठको विशाल मूर्ति विराजमान अवस्थामा हुनुहुन्छ है, देख्न सकिन्छ। बुढानीलकण्ठ यसरी सुतिराख्नु भएको छ यहाँनिर। खासै त त्यति धेरै हेर्ने ठाउँहरू केही पनि छैन यहाँ होइन। यहाँ भनेको मेन पूजाआजा गर्ने हो, बुढानीलकण्ठ विष्णु भगवानको पूजा गर्ने हो। पूजाआजा गरेर चाहिँ अनि यहाँदेखि हामी फेरि प्रस्थान अरू ठाउँ गर्ने हो। र म चाहिँ भनेको माथि गुम्बा हेर्नको लागि भनेर गुम्बामा घुम्नको लागि भनेर आएको। अब गुम्बातिर लाग्नेछु। यहाँको केही भिडियोहरू त देखिहाल्यो। सो गाइज यो चाहिँ बुढानीलकण्ठ माथि डाँडादेखि काठमाडौँ बुढानीलकण्ठ नगरपालिकाको देखिने दृश्य यस्तो छ। अहिले निकै उचाइमा छु। उकालो हिँड्दा सासै बढेको अवस्था हो। हैट गुम्बा जानु साह्रो रहेछ गाइज। म जानुपर्ने चाहिँ यो ठाउँमा भनेको है, लोकेसनै उल्टो आएर अलि धेरै हिँड है। म यसो यताबाट चाहिँ आउनु पर्थ्यो, यो उतापट्टिबाट बुढानीलकण्ठ। म यताबाट यो एकदमै ठुलो स्कुल छ यहाँ, बुढानीलकण्ठ स्कुल। त्यो स्कुल चाहिँ अलि धेरै घुम्नु पर्यो, त्यही भएर समस्या। नभए यसो आएको भए अलिक छिटो हुन्थ्यो होला। म यताबाट आएँ, उल्टो बाटो आएछु नि त म। ठिकै छ, जे भए पनि बुढानीलकण्ठ यस्तो देखिन्छ।
देख्न सकिन्छ। बिचमा स्कुल छ, एकदमै ठुलो एरिया ढाकेको रहेछ यो बुढानीलकण्ठ स्कुल। यो जङ्गल देखेको छ सबै स्कुलको एरिया। स्कुल ठुलो स्कुल छ यहाँ। जंगल जंगल हिँड्नु पर्ने है, बाटो पनि पुरै जंगल जंगल एरिया। यस्तो ठाउँमा हिँड्नु पर्ने, उकालै उकालो गाह्रो छ जिन्दगी। एउटा सानो भिडियो बनाउनु पनि बाइकको एकदमै धेरै मिस गरिरहेको छु। बाइक घरमै छ, एकदमै धेरै मिस गरिरहेको थिएँ। आई मिस यु माई बाइक, आई मिस यु है त, माई बाइक आई मिस यु। तर यस्तो बाटोमा त के कुद्नु होइन, तर छ नि बाइक कुद्ने बाटो पनि छ। बाइकको एकदमै धेरै मिस गरिरहेको छु। बाइक घरमै छ, एकदमै धेरै मिस गरिरहेको थिएँ। आई मिस यु माई बाइक आई मिस यु है त, माई बाइक आई मिस यु। तर यस्तो बाटोमा त के कुद्नु होइन, तर छ नि बाइक कुद्ने बाटो पनि छ। यस्तो उकालो हिँड्नुपर्छ। यो माथि गुम्बा माथि हो, यो चाहिँ सिँढी है। फाइनली म आइपुगेको छु माथि गुम्बा, नारायण गुम्बा। लगभग 1.5 घन्टा 2 घन्टा हिँडेर आइपुगेको छु है। आधी घन्टा लाग्ने ठाउँमा म चाहिँ 1.5-2 घन्टा नै हिँडेँ। यो गेटो भित्र पस्ने। फाइनली म चाहिँ गुम्बाभित्र आइपुगेको छु र गुम्बादेखि देखिने दृश्य यस्तो छ। काठमाडौँको बुढानीलकण्ठको कसरी म 2 घन्टा हिँडेँ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई अहिले बताउँछु कहानी। नर्मली चाहिँ अब यो आधी घन्टा 45 मिनट, अब 1 घन्टा हिँड्न नसक्नेहरूलाई पनि 1 घन्टा लाग्छ र गाडीहरू पनि आउँछ आउने चाहिँ। तर मलाई चाहिँ उल्टो बाटो देखाइदिएको कारणले मैले धेरै दुःख पाएँ। अब सोधेर आउँदा पनि त्यस्तरी दुःख पाइन्छ है। गुगल लाएर आएको भए छिटै हुन्थ्यो। अब सोधेर मैले त्यति बेला बुद्धि पुगेन, सोद्धाखेरि थाहा भइहाल्छ। बुढानीलकण्ठ मन्दिरमा आइपुगे पछाडि त्यहाँ सोद्धाखेरि थाहा भइहाल्छ भनेर त्यहाँ सोधेँ। त्यहाँ सोधेर अर्कोतिर देखाइदियो, त्यहाँदेखि फेरि अर्को ठाउँ सोद्धा अर्कोतिर सानो घुमाइ भयो त आज। हिँड्दा हिँड्दा टाउकै दुख्ला जस्तो भइसक्यो। गर्मी भयो जाडोमा पनि। सो फाइनली म चाहिँ माथि गुम्बा आइपुगेको छु। मलाई चाहिँ अब यहाँ आउनु लगभग आधी घन्टा लाग्नुपर्ने समयमा मलाई यो पारिपट्टि बाटो देखाइदिएर चाहिँ घुम्नु धेरै पर्यो। त्यहाँ 2 घन्टामा लगभग आइपुगेँ। 2 घन्टा लाग्यो मलाई आइपुग्नु हिँडेर। यो तल देखेकोदेखि चाहिँ मलाई यता लगिएको थियो, पठाइदियो बाटो देखाएको थियो। यो तल देखेको बाटो हुँदै चाहिँ आउनु पर्यो। एकदमै टाढो भयो। यो काठमाडौँ सहर। गाडी पनि आउँदो रहेछ गुम्बासम्मै। तर गाडीमा हिँडेरै मजा भनेर म चाहिँ हिँडेर आएको। यस्तो सिँढी हिँड्नु पर्दो रहेछ है। सिँढी हिँड्दा उकालो हैरान नि हो। सो मित्रहरू फाइनली गुम्बा पनि घुमिसक्यो। फोटोहरू पनि 1-2 वटा खिच्यो।
फोटो खिच्ने दाइ एकजना हुनुहुँदो रहेछ, अरूले खिचाइरहेको थिए र मलाई नै खिचाइहालेँ। अलि राम्रो खिच्नु हुँदो रहेछ। अब सिङ्गलमा होइन एकजनालाई त खिच्ने कुरै भएन। अनि दाइलाई फोटो खिच्नु लाएर चाहिँ एक दुईवटा फोटोहरू राम्रो राम्रो खिचिदिनु भयो। म अहिले अब फर्किँदैछु। अब म जानुपर्ने चाहिँ तल गैरीमा। अहिले डाँडामा छु, धेरै माथि डाँडामा छु। आज एक्सर्साइज दरब खुट्टाहरू पनि पुरै गलेको छ। आजको निन्द्रा भनेको एकदमै दामी लाग्ने अवस्था। अब रात पनि पर्न आँट्यो। अब छिटो छिटो गरेर म पनि रुम जानुपर्छ, कोठा जानुपर्छ घरमा। ओके, आज धेरै हिँड्यो क्या। नजिकै हो बुढानीलकण्ठ मन्दिरदेखि त लगभग आधा घन्टा 45 मिनटमा आइपुगिने ठाउँमा मलाई चाहिँ अलि धेरै घुम्नु पऱ्यो क्या। म चाहिँ सोध्दै आउने भएर गुगल लाउनु पर्ने रहेछ, मेरो पनि दिमाग पुगेन। अब देखाउँदाखेरि अलिक छिटै बाटो त देखाउँछन् होला नि त, गुगलले भन्दा सर्टकट बाटोहरू देखाउँछन् होला भनेर चाहिँ म चाहिँ हिँडेरै आउने सोचले गरेर आएँ। तर लास्टमा एकदमै धेरै हिँड्नु पऱ्यो क्या, उल्टो बाटो देखाइदिएर धेरै घुमायो। धेरै कहाँ वारीपट्टि गुम्बा, पारीपट्टिको बाटोबाट घुम्दै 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 जङ्गल जङ्गल हुँदै आउनु पऱ्यो। यस्तै छ जिन्दगी, कहिले कहिले दुःख पाइँदो रहेछ अरूको आशामा सोध्दै खोज्दै हिँड्दा पनि भन्ने कुरो चाहिँ काठमाडौँमा थाहा भयो है। अहिलेसम्म त्यस्तो भएको थिएन होइन, सोध्दै हिँड्दाखेरि पनि काठमाडौँकै ठाउँमा चाहिँ यस्तरी घुमाइदियो एकदमै धेरै। आधी घन्टाको ठाउँमा 2 घन्टा लाग्यो यार आइपुग्नु पनि, त्यो पनि सोध्दै सोध्दै आउनु पऱ्यो। त्यस्तै हो, कहिले कहिले के कस्तो लाग्यो मेरो भिडियो प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्दछु। हस् त, बाई बाई, नमस्ते। I can hear the demons call when they do what they do. And now I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. I just gotta get through, I just gotta get through. Cause I feel like taking off, find a place with a view. The pain is never gonna stop.